मत्तीको सुसमाचार। यो नासरतका येशू, उहाँको जीवनी, मृत्यु र पुनरुत्थानको विषयमा रहेका सुरुका आधिकारिक विवरणहरूमध्ये एक हो। यस पुस्तकका लेखक अज्ञात छन्, तर प्रारम्भिक भरपर्दो परम्पराले यसलाई कर उठाउने मत्तीसँग जोड्दछ, जो 12 प्रेरितहरूमध्येका एक थिए र उनलाई येशूले नियुक्त गर्नुभएको थियो र उनको नाम वास्तवमै पुस्तकभित्रै छ। करिब 30 देखि 40 वर्षसम्म प्रेरितहरूले उनीहरूले नै येशू र उहाँका शिष्यहरू आफूले प्रत्यक्ष देखेका र स्मरण गरेका विषयहरूलाई नै मौखिक रूपमा सिकाउँदै गरे। अनि मत्तीले यी सबैलाई एकत्रित गरी अद्भुत तरिकाले मिलाएर येशूका विषयमा केही मुख्य कुराहरूलाई जोड दिई पुस्तकको आकार दिए। यस भिडियोमा हामी पुस्तकको पहिलो आधा भागलाई मात्रै हेर्नेछौँ। विशेष गरी मत्तीले यो देखाउन खोज्दैछन् कि परमेश्वर र इजरायलको विषयमा रहेका सम्पूर्ण बाइबलका कथाको निरन्तरता र पूर्णता त येशू हुनुहुन्छ, जो दाउदको वंशको मसीह हुनुहुन्छ। उहाँ मूसा जस्तै एक नयाँ आधिकारिक शिक्षक हुनुहुन्छ। यति मात्र होइन, येशू परमेश्वर हामीसँग हुनुहुन्छ, अझ हिब्रूमा त इमानुएल। मत्तीले यस पुस्तकमा परिचय र निष्कर्षको साथ आकार दिएका छन्, अनि यो विभाजनले एउटा फ्रेमको काम गर्दछ, जसभित्र 5 मुख्य भागहरू स्पष्ट रहेका छन्, जहाँ हरेक भाग येशूको लामो शिक्षाको लामो भागसँग अन्त हुँदछ। अब यो प्रकारको आकार जानी बुझी राखिएको छ र अद्भुत रहेको छ। यो कसरी हुन्छ अब हामी हेर्नेछौँ। अध्याय 1 देखि 3 सम्मले येशूको कथालाई पुरानो करारको कथासँग जोडी पूर्व तयारीको काम गर्दछ। मत्तीले येशूको वंशावलीको साथ सुरु गरी उहाँ कसरी मसीह वंशबाट दाउदको पुत्र हुनुहुन्छ भनी जोड दिएका छन्, साथै अब्राहमको पुत्र पनि। यसको अर्थ उहाँले परमेश्वरको आशिष सबै जातिहरूमा ल्याउनु हुनेछ। त्यसपछि हामी येशूको जन्मको बारेमा प्रख्यात कथा र पुरानो करारका भविष्यवाणीहरू यी सबै घटनाहरूमा पूरा भएको पाउँदछौँ कि जातिहरू आउनेछन् र मसीहको आदर गर्नेछन् अनि मसीह बेथलेहममा जन्मनु हुनेछ। तर यसभन्दा पनि बढी येशू पवित्र आत्माद्वारा गर्भधारण हुने र उहाँको नाम इमानुएल कहलाइने। यी सबै कुराहरूले यो नै प्रश्न गर्दछन् कि येशू केवल मानिस मात्र हुनुहुन्न, उहाँ परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर मानव बन्नुभयो। यसरी तपाईले मत्तीको 2वटा मुख्य विषयवस्तुहरू परिचयमा नै देख्न सक्नुहुन्छ। उहाँ दाउदको वंशबाट आउनु भएको हो, उहाँ इमानुएल हुनुहुन्छ। तर मत्तीले यो पनि देखाउन चाहन्छन् कि येशू कसरी नयाँ मूसा हुनुहुन्छ। मूसा चाहिँ येशू पनि मिस्रबाट बाहिर आउनुभयो। उहाँ बप्तिस्माको पानी भएर जानुभयो र उहाँ 40 दिनसम्म उजाड स्थानमा प्रवेश गर्नुभयो। त्यसपछि येशू आफ्नो नयाँ शिक्षा दिन डाँडामा जानुभयो। यी सबैबाट मत्तीले दाबी गरिरहेका छन् कि येशू प्रतिज्ञा गरिएको मूसा भन्दा महान व्यक्तित्व हुनुहुन्छ, जो इजरायललाई दासत्वबाट छुटाउनु हुने, नयाँ ईश्वरीय शिक्षा दिनुहुने, पापहरूबाट उद्धार गर्नुहुने र परमेश्वर र उहाँका जनहरू बीच एक नयाँ करारको सम्बन्ध सुरुवात गर्नुहुने व्यक्ति हुनुहुन्छ। येशू र मूसा बीचको यो समानान्तरताबाट किन मत्तीले यस विषयलाई पुस्तकको केन्द्रबिन्दु बनाए भन्ने पनि थाहा गर्छौँ। यी 5 मुख्य भागहरूले येशूलाई एक शिक्षकको रूपमा जोड दिँदछन् र मत्तीले समानान्तरता सिर्जना गरेका छन्। येशूलाई एक शिक्षकको रूपमा मूसाका 5 पुस्तकसँग समानान्तर देखाइएको छ। येशू नयाँ आधिकारिक शिक्षक हुनुहुन्छ, जसले तोराहको कथालाई पूरा गर्नुहुनेछ। अब पहिलो भाग 4 देखि 7 अध्यायमा परमेश्वरको राज्यको आगमनको घोषणा गर्दै येशू आफ्नो कदम चाल्नुहुन्छ, अनि यो निकै मुख्य कुरा हो। राज्य भन्नाले मुख्य गरी परमेश्वरले यस संसारको लागि गर्नुभएको उहाँको उद्धारको कार्य हो, जो राजा येशू मार्फत भइरहेको छ। येशू दुष्टको सामना गर्न, विशेष गरी आत्मिक दुष्टता र यसको सम्पूर्ण अवस्था अर्थात् दुष्टको दमन, रोग र मृत्युको सामना गर्न आउनु भएको छ। येशू एउटा नयाँ परिवारको निर्माण गरी सारा संसारमा शासन गर्नको निम्ति परमेश्वरको शासन पुनर्स्थापना गर्न आउनु भएको छ, जसले उहाँलाई पछ्याउँछन्, उहाँको शिक्षा पालन गर्छन् र उहाँको शासन मुनि जिउँदछन्। त्यसैले येशूले मानिसहरूलाई निको पार्नुहुन्छ र एउटा अभियान र एउटा समुदाय खडा गर्नुहुन्छ, अनि आफ्ना चेलाहरूलाई डाँडामा लगी आफ्नो पहिलो महान शिक्षा दिनुहुन्छ, जसलाई परम्परागत रूपमा डाँडाको उपदेश भनिन्छ। येशूले उहाँलाई पछ्याउन र परमेश्वरको राज्यमा बस्न के जस्तो देखिन्छ भनेर बताउनुहुन्छ, र यो एक नयाँ प्रकारको राज्य हो जहाँ कुनै सुविधा प्राप्त सदस्यहरू हुँदैनन्। गरिबहरू, नगण्यहरू, धनीहरू र धार्मिकहरू सबैलाई निम्तो गरिएको छ र फर्कन, पश्चाताप गर्न र येशूलाई पछ्याउन र उहाँको परिवारमा सामेल हुन बोलाइएको छ। येशूले भन्नुभयो कि उहाँ व्यवस्था वा पुरानो नियमका आज्ञाहरूलाई हटाउन होइन, बरु उहाँ आफ्नो जीवन र उहाँको शिक्षाहरूद्वारा सबै पूरा गर्नको लागि आउनुभएको हो। उहाँ आफ्ना मानिसहरूको हृदय परिवर्तन गर्नको लागि आउनुभयो, ताकि तिनीहरूले परमेश्वरलाई साँच्चैकै प्रेम गर्न सकुन् अनि छिमेकीहरूलाई पनि, साथै शत्रुलाई पनि प्रेम गर्न सकुन्। राज्यको महान शिक्षा समापन गरेपछि अर्को खण्डले येशूले मानिसहरूको दैनिक जीवनमा राज्यको वास्तविकता ल्याउनुहुन्छ भनी देखाउनुहुन्छ। यहाँ मत्तीले चोट पुगेका र जीवन भत्ताभङ्ग भएका मानिसहरूको जीवनमा परमेश्वरको राज्यको शक्तिलाई देखाउन 9 वटा कथाहरू मिलाएर राख्दछन्।
यहाँ 3वटा कथाहरू 3 समूहमा राखिएका छन् र ती सबै बिरामी वा अशक्त शरीर वा जोखिममा रहेका व्यक्तिहरूका बारेमा छन् र येशूले उनीहरूलाई अनुग्रह र शक्तिद्वारा निको पार्नुहुन्छ र बचाउनुहुन्छ। त्यसपछि यी 3वटा कथाहरूको बीचमा मानिसहरूले उहाँलाई पछ्याउनु पर्छ भन्ने येशूको बोलावटको बारेमा 2 समानान्तर कथाहरू हामी पाउँदछौँ। मत्तीले यस कुरालाई औँल्याएका छन् कि कुनै व्यक्तिले येशूको अनुग्रहको शक्तिको अनुभवलाई केवल उहाँलाई पछ्याएर उहाँको चेला भएर मात्र गर्न सक्छ। अब मत्तीले राज्यको शक्तिको प्रदर्शन येशू मार्फत देखाएपछि येशूले 12 जना चेलाहरूलाई उहाँले गरिरहनु भएको काम गर्न पठाउनुभयो र यसले शिक्षाको दोस्रो ठुलो भागमा ल्याउँदछ। अध्याय 10 यहाँ येशूले आफ्ना चेलाहरूलाई राज्यको घोषणा कसरी गर्ने र त्यो काम गर्दा के आशा राख्ने भनेर सिकाउनुहुन्छ। इजरायलका धेरैले येशू र उहाँको राज्यको प्रस्तावलाई स्वीकार गरे, तर इजरायलका अगुवाहरूले भने गरेनन्। उनीहरूले पश्चाताप गरे र चेला बने भने ठूलो कुराहरू गुमाउनु पर्नेछ। त्यसैले येशू जान्नुहुन्छ कि उनीहरूले उहाँलाई इन्कार गर्नेछन् र उहाँका चेलाहरूलाई सताउनेछन्, अनि ठिक त्यस्तै हुन गयो। अर्को खण्ड अध्याय 11देखि 13सम्म मत्तीले येशू र उहाँको शिक्षाप्रति मानिसहरूले कस्तो प्रतिक्रिया जनाए भन्ने कथालाई संकलन गरे, जहाँ एक मिश्रित भावना पाउँदछौँ। केही कथाहरू सकारात्मक छन्, मानिसहरूले येशू मसीह हुनुहुन्छ भनी सोचे र उहाँलाई प्रेम गरे। अरूहरू चाहिँ तटस्थ थिए, जस्तो कि बप्तिस्मा दिने यूहन्ना या येशूको आफ्नै परिवारका सदस्यहरू। उनीहरूबाट यो स्पष्ट हुन्छ कि येशू उनीहरूले सोचे जस्तो हुनुहुन्थेन। अनि इजरायलका अगुवाहरू चाहिँ पुरै नकारात्मक थिए। फरिसीहरू र बाइबलका विद्वानहरू सबै मिलेर येशूलाई तिरस्कार गरे। उनीहरूले उहाँ एक झुटा शिक्षक जसले मानिसहरूलाई बहकाई र आफैलाई ईश्वर तुल्य रूपमा उचाली ईश्वर निन्दक बने भनी सोच्थे। तर येशू यी सबै मिश्रित प्रतिक्रियाहरूबाट अचम्मित हुनु भएन, तर झन् उहाँले यी कुराहरूलाई तेस्रो खण्डको शिक्षा 13 अध्यायमा केन्द्रित गर्नुहुन्छ। अनि यहाँ मत्तीले राज्यको बारेमा येशूका दृष्टान्तहरूलाई एकीकृत गरेका छन्, जस्तै 4 किसिमका माटोमा बिउ छर्ने किसानको बारेमा, वा रायोको दाना, वा मोती, वा गार्धनको बारेमा। यी दृष्टान्तहरू अघि तपाईँले अध्ययन गर्नुभएका 11 र 12 अध्यायका कथाहरूका टिप्पणीहरू जस्ता छन्। केही मानिसहरूले उत्साहका साथ येशूलाई स्वीकार गरिरहेका छन्, अरूले उहाँलाई तिरस्कार गर्दैछन्, तर परमेश्वरको राज्यको ठूलो मूल्य छ र सबै बाधाहरूका बावजुद पनि यो फैलिन रोकिने छैन। तसर्थ यो नै मत्तीले लेखेको सुसमाचारको पहिलो आधा भाग हो। अझ यहाँ थप अध्यायहरू पढ्दा हेर्नुपर्ने केही अरू कुराहरू छन्। स्मरण रहोस्, मत्तीले येशूलाई पुरानो करारको कथाको निरन्तरता र पूर्णताको रूपमा प्रस्तुत गरेका छन्। त्यसकारण हेर्नुहोस् त उनले कसरी पुरानो करारका पदहरू उद्धृत गरेका छन् र तपाईँले ती कुराहरू येशू र उहाँको पहिचानको बारेमा थप वर्णन गर्दै कथाको रणनीतिक स्थानमा राखेको पाउनुहुन्छ। त्यसैले रोकिनुहोस्, यी सन्दर्भहरू हेर्नको लागि समय लिनुहोस् र पुरानो नियमको सन्दर्भमा यिनीहरूलाई पढ्नुहोस् र प्राय तपाईँले साँच्चैकै मजाको चाखलाग्दा सम्बन्धहरू फेला पार्नुहुनेछ। अन्तमा येशूलाई स्वीकार गरी पछ्याउने खालका मानिसहरूमा ध्यान दिनुहोस् र तपाईँले यो देख्नुहुनेछ कि प्राय यस्ता मानिसहरू जो कम महत्त्वका, कसैले नचिन्ने वा अधर्मी खालका थिए। यी ती मानिसहरू हुन् जसले येशूमा विश्वास र भरोसा राखेर आफ्नो जीवन परिवर्तन गरेका थिए अनि उहाँको पछि लागेका थिए। उहाँद्वारा बेखुसी हुने त धर्मकर्म गर्नेहरू र अहङ्कारीहरू मात्रै थिए। त्यसो भए येशू र इजरायलका अगुवाहरूको बीचको यो तनावले के परिणाम ल्याउँछ त? यही नै मत्तीको दोस्रो भागको मुख्य विषय रहनेछ।